भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न हरदम तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिता। आज हामी मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 7 मदनपुरको एउटा पोल्ट्री फार्मको कथा र व्यथालाई उजागर गर्दैछौँ। कोरोना कहर र लकडाउनले पिरोल्नुको मध्येको एक हुन् शिखा शाह। कोरोना कहर र लकडाउनले बाँच्ने आधार नै खोसेपछि शिखा केही महिना अगाडि मात्रै पोल्ट्री क्षेत्रमा हात हालेकी। कुखुराको चल्ला हुर्किँदै गएपछि शिखाको सपना पनि बिस्तारै साकार हुँदैछ। तर जब कुखुराको चल्ला 19 दिनको पुग्यो त्यसपछि शिखाले घुमब्यारोको औषधि दिए। तर औषधि दिएको भोलिपल्टबाट शिखाको सपना हताभुङ्ग हुँदै गरेको सदृश्य देखियो। हो, अनुपमा भेटेरिनरी औषधि पसलले दिएको डेट एक्सपायर औषधिले शिखाको फर्ममा भएको कुखुरा भटाभट मर्न थाले। शिखाको सपना खरानी बनाउने अनुपमा भेटेरिनरीलाई अब के होला? अनुपमा भेटेरिनरी औषधि पसलको चरम लापरवाही। म्याद गुज्रेको र नेपालमा प्रतिबन्धित औषधि खुल्लम खुल्ला गर्यो बिक्री। अनुपमा भेटेरिनरीको बदमाशीकै कारण कुखुरा पालक व्यवसाय इन्तु न चिन्तु। अनुपमा भेटेरिनरीको चरम बदमाशीकै कारण कुखुरा पालक शिखा शाहको पुरपुरोमा हात। त्यसरी मर्दा त जसलाई पनि टेन्सन हुन्छ, के भएको रहेछ हेर। आफूले पनि यसो खोज तलास गर्दा दबाई हेर्दा भ्याक्सिन डेट एक्सपायरको रहेछ। औषधिको म्याद गुज्रेको थाहा पाउँदा पाउँदै बेच्ने अनुपमा भेटेरिनरीलाई भएन कारवाही। नियमन गर्ने निकाय मौन बस्दा व्यवसाय बन्दै धराशायी। त्यस्तो होइन सर, त्यो होइन। मैले त्यो भनेको होइन। मैले एक्सपायरी भ्याक्सिन चाहिँ मिस्टेकले दिएको हो क्या, बुझ्नु भएन? त्यो कसैको कुखुरा मार्ने नि भनेर त दिएको हुँदैन नि त। अब हामी त अब बेच्न बसिसकेपछि तपाईँ कसैको कुखुरा चाहिँ मार्ने नि भनेर त दिएको हुँदैन। अनुपमा भेटेरिनरीको कालो करतुत बाहिर आए पनि नियमन गर्ने निकाय मुख दर्शक। अनुपमा भेटेरिनरीको लापरवाहीलाई ढाकछोप गर्दै बचाउने खेल हुँदै भरसक। अनुपमा भेटेरिनरीको चरम बदमाशीको खबर शनिबार बेलुकी 7:30 बजे मात्र कृषि टेलिभिजनमा। अनुपमा भेटेरिनरी औषधि पसलले डेट एक्सपायर औषधि बेच्नु नै ठुलो अपराध हो। समय गुज्रिएको औषधि बेचेको कुरा भेटेरिनरीले पनि स्वयं स्वीकार गरिसकेको छ। कोरोना कहर र लकडाउनले हातमुख जोड्ने सम्पूर्ण बाटो बन्द भएपछि कुखुरा पालन व्यवसायमा होमेकी थिइन्। तर अनुपमा भेटेरिनरी औषधि पसल शिखाको त्यो बाटो पनि बन्द गरिदिएको छ। अझ अनुपमा भेटेरिनरीको अपराध त्यतिमा मात्रै सीमित छैन। उसले नेपालमा प्रतिबन्धित एमकोल WSP अर्थात् एमोक्सिसिलिन कोलिस्थिन औषधि समेत बेचेको भेटिएको छ। यसले पनि अराजकताको पराकाष्ठा नै भएको कुरा प्रष्ट हुन्छ। कुखुरालाई दिएको औषधिको म्याद 3 महिना अगाडि नै सकिएको भेटिएको छन्। सन् 2018 डिसेम्बरमा बनेको उक्त औषधि सन् 2020 मे महिनासम्म मात्रै डेट रहेको खुलेको छ। तर उक्त औषधि केही दिन अगाडि मात्रै प्रयोग गरेको थियो। यसले पनि भेटेरिनरीको चरम मनोमानी र बदमाशीलाई उदाङ्गो पारेको छ। अर्काको व्यवसाय धरापमा पार्ने त्यस्ता मनमोजी गर्ने भेटेरिनरी सञ्चालकलाई कडाभन्दा कडा कारवाही गर्नै पर्छ। यो रिपोर्ट हेर्नुहोस्।
कहर र लकडाउनका कारण धेरै मानिसहरू रोजगारी गुमाए, हातमुख जोड्ने माध्यम गुमाए। त्यही लाखौं मानिसहरू मध्येको एक हुन् शिखा शाह। कोरोना कहर र लकडाउनले शिखा शाहको जिन्दगीमा लकडाउनले लगाइदियो। बाँच्ने आधार नै सबै गुमेपछि लामो समयसम्म शिखा हातमुख जोड्ने बाटो खोज्नमै रणभुल्ल भए। हुन त शिखा जस्तै हजारौं सर्वसाधारणको रोजीरोटी जोड्ने माध्यम नै गुमेको छ अहिले। तर शिखा कोरोना कहर सरकारले गरेको लकडाउनको पीडाबाट बिस्तारै तम्ग्रिँदै थियो। शिखा कोरोना फैलिनु र सरकारले लकडाउन लगाउनु अगाडि एक इट्टा उद्योगमा चमेना गृह चलाएर बसेकी थिइन्। चमेना गृहबाट शिखाको घर व्यवहार पनि राम्रै चलेको थियो। उनको चमेना गृहबाट हुने आम्दानीबाट घर खर्चदेखि 2 छोरालाई समेत पढाउँदै आएकी थिइन्। तर देशमा कोरोना कहर बढेसँगै सरकारले गत चैत 11 गतेबाट लकडाउन गरेको थियो। त्यस पश्चात हातमुख जोड्ने माध्यम चमेना गृह पनि बन्द भयो र शिखाको जीवनमा सुरु भयो बाँच्ने सङ्घर्षका दिनहरू। के गरू कसो गरू भनेर लामो समयसम्म अन्यलमै बसेकी शिखा 1 महिना अगाडि मात्रै कुखुरा पालन व्यवसायमा होमिएकी थिइन्। उनले इट्टा भट्टा परिसरमै जग्गा भाडामा लिएर कुखुरा फार्म सञ्चालन गरेका थिए। शिखाले 4 लाख ऋण र बाँकी आफ्नै लगानी लगाएर उनले सुरुमा 1000 कुखुराको चल्ला हालेकी थिइन्। दिन बित्दै गयो, कुखुराको चल्ला पनि बिस्तारै हुर्किँदै गयो। कुखुरालाई निरोगी र हृष्ट पुष्टका लागि 19 दिनपछि औषधि दिने भन्दै इटहरी 7 विराटनगर स्थित अनुपमा भेटेरिनरी औषधि पसलबाट औषधि किनेर ल्याउँछिन् र सोही भेटेरिनरीबाट आएका प्राविधिकले कुखुरालाई भ्याक्सिन लगाइदिएको थियो। औषधि दिएको भोलिपल्टबाट कुखुरा मर्न थालेपछि शिखाको होस हवास नै उडेको थियो। पछि प्रयोग गरेको औषधिको विषयमा बुझ्दै जाँदा म्याद गुज्रेको भेटिएको थियो। अझ नेपालमा प्रतिबन्ध गरेको औषधि समेत प्रयोग गरेको भेटियो। डिसेम्बर 2018 मा बनेको भ्याक्सिनको म्याद मे 2020 मा गुज्रेको थियो। 3 महिना अगाडि नै म्याद गुज्रेको औषधि प्रयोग गरेपछि कुखुरा मर्नु स्वाभाविक नै थियो। अहिले शिखाको फर्मको 600 कुखुरा मरिसकेको र यो सँगै शिखाको सपना चकनाचुर भएको छ। कस्तो विडम्बना! केही गर्छु भन्दा पनि सहजै गर्न सक्ने वातावरण छैन। शिखा जस्तै पीडा हजारौं मानिसले खेपिराखेका छन्। तर फितलो नियमनकै कारण ती अराजकहरू अहिलेसम्म उम्किँदै आएका छन्। अझ अनुपमा भेटेरिनरीले त्यति मात्रै अत्याचार कहाँ गरेको छ र? नेपालमा प्रतिबन्धित एमकोल WSP अर्थात् एमोक्सिक्लिन कोलिस्टिन समेत बेच्दै आएको खुलेको छ। शिखा शाह जस्ता हजारौं किसानका लागि अनुपमा भेटेरिनरी घातक साबित भइसकेको छ। त्यस्ता बदमासी गर्नेलाई कुनै पनि बहानामा छुट दिन हुँदैन। अनुपमा भेटेरिनरी औषधि पसल लापरवाही मात्रै गरेको होइन, उसले ठुलो अपराध पनि गरेको छ। प्रयोगको म्याद गुज्रेको औषधि बिक्री गर्नु, नेपालमा बिक्री गर्न प्रतिबन्धित औषधि राख्नु र बिक्री गर्नु, त्यो भन्दा ठुलो अपराध अरू के नै हुन सक्छ? शिखा शाह जस्ता हजारौं किसानका लागि अनुपमा भेटेरिनरी घातक साबित भइसकेको छ। त्यस्ता बदमासी गर्नेहरूलाई कुनै पनि बहानामा छुट दिन हुँदैन। यदि यी अराजक गतिविधिमा लिप्त गैर जिम्मेवार निकायहरूलाई यतिकै छाडा छोडियो भने शिखा जस्तै पीडा भोलि अरू शिखाहरूले समेत नभोग्ला भन्न सकिन्छ। हुन त शिखा सचेत थिइन् र यो कुरा बाहिर ल्यायो। अन्य थुप्रै यस्ता घटना छन् जुन दबाव र प्रभावमा परेर लुकाउने गरेको छ। शिखालाई पनि आर्थिक लाभको प्रलोभन नदेखाएको होइन, तर उनी आफू जस्तै पीडा भोलि अरूले भोग्न नपरोस् भन्ने हेतुले घटना बाहिर ल्याए। लाखौं ऋण काटेर सञ्चालन गरेको कुखुरा फार्म अनुपमा
भेटेरिनरीको चरम लापरवाहीकै कारण अहिले खोर नै रित्तो भएको छ। यो रिपोर्ट हेर्नुहोस्। लाखौं ऋण काटेर कुनै व्यवसाय गर्छु भन्दा पनि सहज छैन यहाँको परिस्थिति। कुनै न कुनै बहानामा भाँजो हाल्ने काम भइ नै हाल्छ। हो, मोरङमा कुखुरा पालन गर्दै आएकी शिखा शाह पनि अहिले त्यस्तै समस्याको शिकार भएकी छन्। हुर्किसकेको कुखुराबाट फाइदा लिने समयमा अनुपमा भेटेरिनरी औषधि पसलको चरम बदमाशीकै कारण अहिले शिखा पुरपुरोमा हात लिएर बसेकी छन्। शिखाले हुर्किएको कुखुरामा रोग व्याधि नलागोस्, कुखुरा निरोगी होस् भनेर अनुपमा भेटेरिनरीबाट भ्याक्सिन र औषधिहरू ल्याएका थिए। तर भेटेरिनरीले शिखासँग घात गरेपछि अहिले शिखा निकै पीडित बनेकी छन्। भेटेरिनरीले शिखालाई डेट एक्सपायर भएको औषधि दिएर ठूलो घात गरेको पाइएको छ। भ्याक्सिन र औषधि दिएपछि कुखुराहरू एकाएक मर्न थालेको थियो। अझ टिठ लाग्दो कुरा त के भने भ्याक्सिन दिनका लागि भेटेरिनरीबाटै कर्मचारी खटाएका थिए। अरूको व्यवसायलाई नै चौपट बनाइदिने अनुपमा भेटेरिनरीको यो गम्भीर लापरवाही मात्रै भनेर पुग्दैन, यो ठुलो अपराध नै हो। त्यस्तो होइन सर, त्यो होइन, मैले त्यो भनेको होइन। मैले एक्सपायरी भ्याक्सिन चाहिँ मिस्टेकले दिएको हो क्या, बुझ्नु भएन? त्यो कसैको कुखुरा मार्ने नि भनेर त दिएको हुँदैन नि त। अब हामी त अब बेच्न बसिसकेपछि तपाईँ कसैको कुखुरा चाहिँ मार्ने नि भनेर त दिएको हुँदैन। होइन, सुन्नु न, तपाईँको शरीरमा कुनै नराम्रो चिज लगाइदियो भने त मिस्टेकले भनेर सुख पाइन्छ? होइन, त्यो त मैले माने, त्यो त मिस्टेकै भएको हो कि सर। त्यो त मिस्टेक हो, त्यो त मिस्टेकै हो। भेटेरिनरी सञ्चालक ज्यू शिखा जस्तै अन्य कतिको व्यवसायमाथि धावा बोल्नुभयो। 3 महिना अगाडि नै म्याद सकेको भ्याक्सिन खनखन्दी पैसा गनेर अरूको कुखुरामा प्रयोग गर्न अलिकति पनि लाज लागेन। आफ्नो व्यापार अरूको व्यापार व्यवसायमा जे गर्दा पनि हुने त्यस्ता कुबुद्धि कहाँबाट आयो? अनि म्याद गुज्रेको औषधि बेच्न कसले छुट दियो? म्याद गुज्रेको औषधि प्रयोगकै कारण कुखुराहरू मरेका छन्। अब यसको क्षतिपूर्ति दिनु पर्दैन? म्याद गुज्रेको औषधि बेच्नु नै अपराध हो। सम्बन्धित निकाय छानबिन गरेर दोषीलाई कडा भन्दा कडा कारवाही गर्नै पर्छ। अनि पीडितलाई उचित क्षतिपूर्ति पनि दिलाउनु पर्छ। भेटेरिनरीले म्याद गुज्रेको औषधि बेचेको स्वीकार गरिसकेपछि पनि तै चुप मै चुपको अवस्था कदापि स्वीकार्य छैन। अझ अनुपमा भेटेरिनरीले त्यति मात्रै लापरवाही कहाँ गरेको छ र? नेपालमा प्रतिबन्धित एमकोल WSP अर्थात् एमोक्सिक्लिन कोलिस्टिन समेत बेच्दै आएको खुलेको छ। उक्त औषधि शिखालाई दिएको समेत भेटिएको छ। दबाई ल्याएर खुवाउँदा पनि मर्ने क्रम जारी नै रह्यो। हामीले बारम्बार फोन गर्दा केही हुँदैन, 300 कुखुरा मर्यो भने पनि टेन्सन नलिनु, केही हुँदैन भनेर भन्नु। तर पनि अब हाम्रो लगानी लागेको छ, यसरी मर्दा त जसलाई पनि टेन्सन हुन्छ, के भएको रहेछ हेर। आफूले पनि यसो खोज तलास गर्दा दबाई हेर्दा भ्याक्सिन डेट एक्सपायरको रहेछ। बिक्री वितरणमा रोक लगाउँदा समेत कानुनको बर्खिलाफमा काम गरेको छ, जसको मूल्य चुकाउनु पर्यो शिखा जस्ता निमुखा सर्वसाधारणले। हो, यहाँ अनुपमा भेटेरिनरीको मात्रै गल्ती पनि छैन। यहाँ त अनुपमा भेटेरिनरीलाई सञ्चालनका लागि लाइसेन्स दिने निकायको पनि गम्भीर गल्ती छ। कुनै प्रक्रिया र मापदण्ड नै पूरा नगरी अनुमति पत्र थमाइदिने तर अनुगमन नगर्ने, उसले जे गरे पनि टुलु हेर्न बाहेक केही नगर्ने अनि अराजकता र मनोमानी नबढे के बढ्छ? प्रतिबन्धित औषधि कानुन विपरीत बेच्नेहरूमाथि कसले छानबिन गर्ने? म्याद गुज्रेका औषधि बेच्ने निकायलाई कानुनी कठघरामा कसले ल्याउने? अरूको व्यवसायलाई नै चौपट पार्ने खालको क्रियाकलापमा संलग्नलाई
यतिकै सधैँ छुट दिइरहने हो भने कोही व्यवसाय पनि सुरक्षित छैन भन्ने कुरा पनि प्रष्ट हुन्छ। होइन भने अनुपमा भेटेरिनरी औषधि पसल जस्ता अराजक गतिविधि गर्ने निकायमाथि कडा भन्दा कडा कारवाही गरिनुपर्छ। शिखा जस्ता पीडित व्यवसायीहरूलाई न्याय दिनबाट चुक्नु हुँदैन। सयौं सपना सजाएर लाखौं ऋण काटेर कुखुरा पालन व्यवसायमा होमिएकी थिइन् शिखा शाह। तर शाहको सपना क्षणभरमै अनुपमा भेटेरिनरीले चकनाचुर बनाइदिए। नेपालमा कोरोना कहर फैलिनु र सरकारले लकडाउन गर्नु अगाडि शिखा एक इट्टा भट्टामा क्यान्टिन चलाएर बसेकी थिए। देशमा कोरोना कहर र सरकारले लकडाउन गरेपछि कुखुरा पालन व्यवसायमा होमिएकी शिखाको सपना केही समयमै चकनाचुर बनाइदिन्छ अनुपमा भेटेरिनरीले। बिक्री वितरणमा रोक लगाएको औषधि खुल्ला रूपमा बेचेको भेटिएको छ। अझ उसले म्याद गुज्रेको औषधि पनि बेच्ने गरेको तथ्य समेत बाहिर आएको छ। नेपालमा प्रतिबन्धित औषधि बिक्री वितरण मात्रै गरेको छैन, उसले म्याद गुज्रेको औषधि समेत बेच्ने गरेको भेटिएको छ, जसको मूल्य चुकाउनु पर्यो शिखा शाह जस्ता निमुखा जनताले। अरूको व्यवसायलाई नै चौपट पार्ने खालको क्रियाकलापमा संलग्नलाई यतिकै सधैँ छुट दिइरहने हो भने कोही व्यवसाय पनि सुरक्षित छैन भन्ने कुरा प्रष्ट हुन्छ। होइन भने अनुपमा भेटेरिनरी औषधि पसल जस्ता अराजक गतिविधि गर्ने निकायमाथि कडा भन्दा कडा कारवाही गरिनुपर्छ। शिखा जस्ता पीडितलाई न्याय दिनबाट चुक्नु हुँदैन। यो रिपोर्ट अनुपमा भेटेरिनरी औषधि पसलको अवैध धन्दाकै कारण शिखा शाहले ठूलो पीडा भोग्नु परेको छ। अनुपमा भेटेरिनरीले यति लापरवाही गरेको छ कि जति शब्द खर्च गरे पनि कम हुन्छ। कोरोना कहरले घर न घाटको बनाएको शिखाले कुखुरा पालन गरेर तङ्ग्रिँदै थिइन्। तर अनुपमा भेटेरिनरीको चरम लापरवाहीका कारण शिखाको व्यवसाय नै चौपट भएको छ। नेपालमा प्रतिबन्धित र म्याद गुज्रेको औषधि बिक्री गर्दै आएको छ। अझै यस्तै प्रतिबन्धित र म्याद गुज्रेको औषधि कतिलाई बेचियो यकिन छैन। अनुपमा भेटेरिनरी औषधि पसलले डेट एक्सपायर औषधि बेच्नु नै ठूलो अपराध गरेको ठहरिएको छ। म्याद गुज्रिएको औषधि बेचेको कुरा भेटेरिनरीले स्वयं स्वीकार गरिसकेको छ। कोरोना कहर र लकडाउनले हातमुख जोड्ने सम्पूर्ण बाटो बन्द भएपछि कुखुरा पालन व्यवसायमा होमिएकी थिइन्। तर अनुपमा भेटेरिनरी औषधि पसल शिखाको त्यो बाटो नै बन्द गरिदिएको छ। अझ अनुपमा भेटेरिनरीको अपराध त्यतिमा मात्रै सीमित छैन। उसले नेपालमा प्रतिबन्धित एमकोल WSP अर्थात् एमोक्सिसिलिन कोलेस्टिन औषधि समेत बेचेको भेटिएको छ। यसले पनि अराजकताको पराकाष्ठ नै भएको कुरा प्रष्ट हुन्छ। कुखुरालाई दिएको औषधिको म्याद 3 महिना अगाडि नै सकिएको भेटिएको छ। सन् 2018 डिसेम्बरमा बनेको उक्त औषधि सन् 2020 मे महिनासम्म मात्रै डेट रहेको छ। तर उक्त औषधि केही दिन अगाडि मात्रै प्रयोग गरिएको छ। यसले पनि भेटेरिनरीको चरम मनोमानी र बदमाशीलाई उदाङ्गो पारेको छ। अर्काको व्यवसाय धरापमा पार्ने त्यस्ता मनमोजी गर्ने भेटेरिनरी सञ्चालकलाई कडा भन्दा कडा कारवाही गर्नुपर्छ। अनुपमा भेटेरिनरी औषधि पसल लापरवाही मात्रै गरेको छैन, उसले ठूलो अपराध पनि गरेको छ। नेपालमा बिक्री गर्न प्रतिबन्धित औषधि राख्नु र बिक्री गर्नु त्यो भन्दा ठूलो अपराध अरू के नै हुन सक्छ। शिखा शाह जस्ता हजारौं किसानका लागि अनुपमा भेटेरिनरी घातक साबित भइसकेको छ। त्यस्ता बदमाशी गर्नेहरूलाई कुनै पनि बहानामा
छुट दिन हुँदैन। यदि यी अराजक गतिविधिमा लिप्त गैर जिम्मेवार निकायलाई यत्तिकै छाडा छोडियो भने शिखा जस्तै पीडा भोलि अरू शिखाहरूले समेत नभोग्ला भन्न सकिन्न। हुन त शिखा सचेत थिइन् र यो कुरा बाहिर ल्यायो। अन्य थुप्रै त्यस्ता घटना छन् जुन दबाव र प्रभावमा परेर लुकाउने गरेको छ। शिखालाई पनि आर्थिक लाभको प्रभाव नदेखाएको होइन, तर उनी आफू जस्तै पीडा भोलि अरू कसैले भोग्न नपरोस् भन्ने हेतुले घटना बाहिर ल्याइन्। लाखौं ऋण काटेर सञ्चालन गरेको कुखुरा फर्म अनुपमा भेटेरिनरीको चरम लापरवाहीकै कारण अहिले खोर नै रित्तो भएको छ। अझ यस्तो बदमाशीमा अन्य भेटेरिनरीको पनि मिलेमतो छ कि त्यतातिर पनि खोज्नै पर्छ। जनता मारा प्रवृत्ति गर्ने र होमिएकाहरूलाई कारवाही गर्नै पर्छ। म्याद गुज्रेको र प्रतिबन्धित औषधिको व्यापार गर्ने अनुपमा भेटेरिनरी र अनुपमा भेटेरिनरीसँग मिलेमतो गर्नेहरूलाई कुनै पनि बहानामा छुट दिन हुँदैन। सम्बन्धित निकायको ध्यान बेलैमा यता पुग्न जरुरी छ। हो, यहाँ अनुपमा भेटेरिनरीको मात्रै गल्ती पनि छैन। यहाँ त अनुपमा भेटेरिनरीलाई सञ्चालनका लागि अनुमति पत्र दिने र नियमन गर्ने निकायको फितलो अनुगमनका कारण अनुपमा भेटेरिनरीहरूको मनोमानी बढ्दै गएको छ। कुनै प्रक्रिया र मापदण्ड नै नपुरा गरी अनुमति पत्र थमाइदिने तर अनुगमन नगर्ने, उसले जे गरे पनि टुलु हेर्न बाहेक केही नगर्ने अनि अराजकता र मनोमानी नबढे के बढ्छ? प्रतिबन्धित औषधि कानुन विपरीत बेच्नेहरूमाथि कसले छानबिन गर्ने? म्याद गुज्रेका औषधि बेच्ने निकायलाई कानुनी कठघरामा कसले ल्याउने? सम्बन्धित निकायको ध्यान बेलैमा यता पुग्यो। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-5530-200 सिधा सम्पर्क गरेर पाउन सक्नुहुन्छ। हवस् त कृषि सरोकार आजलाई अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति बेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।